भोलि के, बोली? बोली के <laughs> <laughs> हो र छुट्टी भन्नुभएको भोलि के हो सार्वजनिक बिदा हो र भोलि भोलि सार्वजनिक बिदा हो र रोसनजी भोलि सार्वजनिक बिदा हो र के छ भोलि त्यस्तो चैते दस ए नि त भोलि चैते दसैँ वाट छुट्टी परेको हो गन्दगीमा छुट्टी हो रामनवमी हो जसोको घर पाँच गते हो सर बिदा अरे के फिर के छ हो छुट्टी म त केही थाहा पाउँदिनँ आजभोलि म त झ्यापमा हो नि फेरि आजभोलि यहाँ हेर्ने त के भनेको छ भने लु हेरौँ हामीहरू अस्तिको एउटा क्लासमा नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा पढ्दै पढ्दैथ्यौँ होइन नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको पब्लिकहरूबाट प्रत्यक्ष रूपमा रकम सङ्कलन नगरेर प्रिमियमको माध्यमबाट जुन रकम सङ्कलन गर्छन् होइन हो त्यो रकम सङ्कलन गरेर फेरि विभिन्न सेक्टरहरूमा लगानी गर्ने इन्स्टिट्युसनहरूलाई नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर भनिन्छ भनेर अस्ति अस्तिको क्लासमा डिस्कस गरेका थियौँ जसमा हामीहरूले एउटा म्युचुअल फन्डको सम्बन्धमा पढेका थियौँ अर्को पेन्सन फन्डको सम्बन्धमा पढेका थियौँ होला हामीहरूले र इन्सुरेन्स कम्पनीसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू चाहिँ हामीहरूलाई एक्जाममा दिँदैन त्यो चाहिँ पछि हामीहरू फोर्थ इयरमा गएर इन्सुरेन्स कम्पनीसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू चाहिँ व्यापक रूपमा पढ्छ अब आजको क्लासमा चाहिँ हामीहरू यही नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनसँग जोडिएका के <laughs> नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनसँग जोडिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्छौँ हेर्ने ल कोइसनले के भनेको छ भने यो चौध नम्बरमा हामीलाई दिएको रहेछ चौध नम्बरमा हेर्ने त वाट विल बी द नेट एसिड्स भ्यालु अफ म्युचुअल फन्ड भनेको छ नि अनि नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनभित्र अस्ति हामीहरूले अलिकति डिस्कस गरेका थियौँ एउटा म्युचुअल फन्ड सामूहिक लगानी कोष पर्थ्यो अर्को पेन्सन फन्ड भन्ने पर्थ्यो होइन पेन्सन फन्ड अन्तर्गत हामीहरूले टोटल रिटायरमेन्ट बेनिफिट्सहरू क्यालकुलेसन गर्न सिकेका थियौँ अर्को इन्सुरेन्स कम्पनी भन्ने पर्थ्यो अहिले चाहिँ यहाँ म्युचुअल फन्डसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू हामीहरूलाई दिएका छन् म्युचुअल फन्ड भनेको के थियो यानि कि सामूहिक लगानी कोष भनेको चाहिँ विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर उक्त सङ्कलित भएको रकमलाई चाहिँ लगानी विविधिकरणको अनुसार दुई अथवा दुईभन्दा बढी विकल्पहरूमा लगानी गर्नको लागि खडा भएका लगानी कम्पनीहरूलाई नै म्युचुअल फन्ड भनेर भनिन्छ सबैभन्दा सुरुमा त म्युचुअल फन्डले आफूसँग भएको सेयरहरू बिक्री वितरण गरेर त्यहाँबाट रकम सङ्कलन गर्छन् र आफूसँग भएको सेयरहरू बिक्री वितरण गरेर रकम रा सङ्कलन गरिसके पछाडि जुन त्यो कलेक्सन भएको एमाउन्ट हुन्छ सङ्कलन भएको रकम हुन्छ हो त्यो सङ्कलन भएको रकमलाई चाहिँ दुई अथवा दुईभन्दा बढी विकल्पहरूमा लगानी गरिराखेका हुन्छन् हो यस्ता लगानी कम्पनीहरूलाई नै म्युचुअल फन्ड भनेर भनिन्छ सबैभन्दा सुरुमा रकम सङ्कलन गर्ने कसरी भने आफूसँग भएको सेयरहरू बिक्री गरेर रकम सङ्कलन गर्ने र त्यो सङ्कलन गरेको रकमलाई चाहिँ विभिन्न सेक्टरका विभिन्न स्टकहरूमा विभिन्न बोनहरूमा विभिन्न एसिड्सहरूमा लगानी गर्नको लागि खडा भएका लगानी कम्पनीहरूलाई नि के भनिन्छ सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्ड भनेर भनिन्छ र यो चौध नम्बरमा हेर्ने त अब त्यो जुन म्युचुअल फन्ड छ नि म्युचुअल फन्डमा भएका प्रत्येक सेयरहरूलाई युनिटमा मेजर गरिन्छ र त्यो म्युचुअल फन्डमा भएको वान युनिट सेयरहरूको खरिद बिक्री हुने मूल्यलाई नेट एसिड्स भ्यालु पर सेयर एनएबी पर सेयर भनेर भनिन्छ ल अस्ति क्लासमा डिस्कस गरेका थियौँ बिस्तारो अब छलफल गर्दै जाऊँ हतार केही छैन है सकिन हँटिसक्यो फाइनेन्स त त्यो म्युचुअल फन्डमा भएको प्रत्येक सेयरलाई युनिटमा मेजर गरिन्छ क्या जस्तै हामीहरूले आइपिओहरू भर्दाखेरि यति कित्ता सेयर भन्ने त्यो कित्तामा मेजर गरिन्छ नि होइन यतिवटा सेयर भन्ने मेजर गरिन्छ नि तर म्युचुअल फन्डमा भएको प्रत्येक सेयरहरूलाई जेनरली युनिटमा मेजर गरिन्छ त्यो म्युचुअल फन्डमा भएको प्रत्येक युनिट सेयरहरूको खरिद बिक्री चाहिँ कति रुपियाँमा हुन्छ त भनेर पत्ता लगाउनका लागि नेट एसिट्स भ्यालु पर सेयर भनेर निकाल्नुपर्छ म्युचुअल फन्ड आफूसँग भएको सेयरहरू उसले बिक्री वितरण गर्छ अथवा म्युचुअल फन्डमा भएका सेयरहरूको पनि खरिद बिक्री भइराखेको हुन्छ त्यसलाई चाहिँ कति रुपियाँमा हुन्छ भन्ने कुरा चाहिँ नेट एसिट्स भ्यालु पर सेयरले डिटरमाइन गर्छ यो क्वेसनमा के त्यही निकाल्नु भनेको छ वाट विल बी द नेट एसिड्स भ्याल्यु भन्दैछ त्यो नेट एसिड्स भ्यालु भनौँ भने पनि नेट एसिड्स भ्यालु पर सेयरै हुन्छ एसिड्स भ्यालु पर सेयरै हुन्छ त्यो एनएबी पर सेयरै हुन्छ इजिकल टु वाट भनेर हामीहरू लेखिदिन्छौँ होइन वाट विल बी द नेट एसिड्स भ्यालु अफ द म्युचुअल फन्ड विथ द पोर्टफोलियो भ्याल्यु भनेको छ अब हामीले अस्तिको क्लासमा के डिस्कस गरेका थियौँ भने सबैभन्दा सुरुमा म्युचुअल फन्ड आफूले आफूसँग भएका सेयरहरू बिक्री गर्छ आफूसँग भएका सेयरहरू के गर्छ बिक्री गर्छ र म्युचुअल फन्डले ल आफूसँग भएको दस हजारवटा सेयर बिक्री गर्यो भने त्यो नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भन्ने हुन्छ म्युचुअल फन्ड त्यो उसित आफूसँग पनि त्यो सामूहिक लगानी कोष जुन कम्पनी हुन्छ सामूहिक लगानी कम्पनी हुन्छ उसले आफूसँग भएको सेयरहरू कतिवटा बिक्री गरेको छ त्यसलाई चाहिँ नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भनेर भनिन्छ होइन र त्यो सेयर बेचेर ल मानिलिउँ जम्मा पाँच लाख रुपियाँ रकम सङ्कलन भयो अरे भने अब यो पाँच लाख रुपियाँ रकमलाई चाहिँ कहाँ कहाँ लगानी गर्छ त एउटा एबिसी भन्ने स्टक एबिसी भन्ने कम्पनीको स्टकमा लगानी गरौँ अरे अर्को एक्सवाइजेड भन्ने अर्को पिक भन्ने कम्पनीको स्टकमा लगानी गरौँ अरे यसरी सबैभन्दा सुरुमा म्युचुअल फन्डले आफूसँग भएको सेयर बिक्री गर्छ मानिलिउँ म्युचुअल फन्डले दस हजारवटा सेयर बिक्री गरेको छ आफूसँग भएको र त्यो सेयर बिक्री गरेर जुन त्यो पैसा सङ्कलन हुन्छ त्यो पाँच लाख रुपियाँ भएको छ अरे पैसा सङ्कलन त्यो सङ्कलन भएको पैसालाई चाहिँ विभिन्न सेक्टरमा लगानी गरेको हुन्छ र यसरी म्युचुअल फन्डले आफूसँग भएको सेयर बिक्री गरेर जुन त्यो रकम सङ्कलन गर्छ त्यो सङ्कलन भएको रकमलाई चाहिँ कहाँ कहाँ लगानी गरेको छ त्यहाँ लगानी गरेको छ दुई अथवा दुईभन्दा बढी सेक्टरमा लगानी गरेको हुन्छ दुई अथवा दुईभन्दा बढी सेक्टरमा लगानी गरिसके पछाडि म्युचुअल फन्डको एउटा पोर्टफोलियो भनिन्छ क्या त्यही भएर त्यो म्युचुअल फन्डले आफूसँग भएको रकमलाई कुन कुन सेक्टरमा लगानी गरेर पोर्टफोलियो बनाएको छ त्यो पोर्टफोलियोको टोटल भ्यालु भनेकै म्युचुअल फन्डको टोटल एसिड्स भन्ने हुन्छ ल म्युचुअल फन्डले आफूसँग भएको सेयर बिक्री गरेर जुन रकम सङ्कलन गर गर्छ त्यो सङ्कलन भएको रकमलाई विभिन्न सेक्टरमा लगानी गरेर पोर्टफोलियो बनाएको हुन्छ र त्यो विभिन्न सेक्टरमा लगानी गरेर जुन त्यो पोर्टफोलियोको एउटा जुन पोर्टफोलियो जति भ्यालु बराबरको पोर्टफोलियो बनाएको हुन्छ हो त्यो चाहिँ म्युचुअल फन्डको टोटल एसिड्स हुन्छ त्यही भएर यहाँ हेर्ने त वाट विल बी द नेट एसिड्स भ्यालु अफ द म्युचुअल फन्ड विथ द पोर्टफोलियो भ्यालु भनेको त्यो म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनौँ भने त्यो म्युचुअल फन्डले लगानी गरेर कति भ्यालु बराबरको पोर्टफोलियो बनाएको छ त्यसैलाई नि टोटल एसिड्स भनेर भनिन्छ हो त्यो म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनौँ भने के भनिन्छ टोटल एसिड्स भनेर भनिन्छ टोटल एसिड्स भनेर भनिन्छ यसलाई टिएले डिनोट गरे पनि भयो के नगर्दा पनि भयो पचास लाख हो एक दश सय हजार दस हजार लाख दस लाख जम्मा एक दस सय हजार दस हजार लाख दस लाख पचास लाख दिएको रहेछ र यो म्युचुअल फन्डको लाइबिलिटिज एक लाख दिएको रहेछ हो यो दायित्वहरू पनि हुन्छन् आफ्ना छुट्टै दायित्वहरू विभिन्न प्रकारका खर्चहरू भएका हुन्छन् त्यो भएका खर्चहरू तिर्न बाँकी अवस्थामा हुन्छन् त्यसलाई चाहिँ म्युचुअल फन्डको लाइबिलिटिज भनेर भनिन्छ म्युचुअल फन्डलाई कोअपरेट गर्दै जाँदाखेरि म्युचुअल फन्डलाई सञ्चालन गर्दै जाँदाखेरि त्यहाँ विभिन्न प्रकारका प्रशासनिक खर्चहरू देखा पर्छन् र त्यो खर्च चाहिँ तिर्न बाँकी अवस्थामा भएको पनि हुन्छ हो त्यसलाई चाहिँ म्युचुअल फन्डको लाइबिलिटिज भनेर भनिन्छ एक लाख दिएको रहेछ एन्ड सेयर आउटस्ट्यान्डिङ भनेको छ नि हो यो सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ नम्बर अफ सेयर इन म्युचुअल फन्ड भनेर भनिन्छ नम्बर अफ सेयर इन म्युचुअल फन्ड हो यो म्युचुअल फन्ड भनेर भनिन्छ हो यो नम्बर अफ सेयर इन म्युचुअल फन्ड भनेको कति रहेछ सात लाख भनेर हामीहरूलाई दिएको रहेछ यो सात लाखवटा सेयर भनेर हामीहरूलाई यसरी दिएको रहेछ भनेपछि अब यहाँभन्दा पछाडि हामीले यो नेट एसिड्स भेल्यु निकाल्नुपर्ने छ यानि कि नेट एसिड्स भ्यालु पर सेयर छ त्यो म्युचुअल फन्डको सेयरहरूको खरिद बिक्री हुँदा त्यो म्युचुअल फन्डले आफूसँग भएको जुन सेयर छ त्यसको पनि खरिद बिक्री भइरहेको हुन्छ कति रुपियाँ गोटाका दरले खरिद बिक्री भइरहेको छ भन्ने कुरा चाहिँ नेट एसिड्स भ्यालु पर सेयरले डिटरमाइन गर्छ यो निकाल्नका लागि टोटल एसिड्समा टोटल एसिड्समा माइनस लाइबिलिटिज घटाउने डिभाइडेड बाई नम्बर अफ आउट स्ट्यान्डिङ सेयरले हामीहरूले भाग गर्नुपर्ने हुन्छ भनेपछि टोटल एसेट्स भनेको म्युचुअल फन्डको टोटल इस्टेट चाहिँ हामीहरूको पचास लाख भइहाल्यो हो त्यो पचास लाखमा लाइबिलिटिज भनेको एक लाख रुपियाँ रहेछ म्युचुअल फन्डको अनि नम्बर अफ सेयर भनेको कति रहेछ सात लाख भनेर दिएको रहेछ सात साता उन्चास गर्दाखेरि सात रुपियाँ चाहिँ हामीहरूको के आउने रहेछ नेट एसिट्स भ्यालु पर सेयर आउने रहेछ भनेपछि जेनरली त्यो म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री चाहिँ नेट एसिट्स भ्यालु जति छ त्यतिमै खरिद बिक्री भइराखेको हुन्छ होला जेनेरली इन जेनरल भनेर सम्झौँ न तर कहिलेकाहीँ त्यहाँनिर लोड फीहरू लागेको छ भनेदेखि डिस्काउन्ट प्रिमियमको कुरा छ भनेदेखि नेट एसिट्स भ्याल्यु जति छ त्यतिमा कारोबार हुँदैन त्योभन्दा अलिकति कम्ती बढीमा कारोबार भइरहेको पनि हुनसक्छ सा। यदि लोड फी डिस्काउन्ट प्रिमियमहरूको कुरा एट्याच भएको छ भनेर बुझ्नु पऱ्यो ल तर साधारणतया म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री केमा हुन्छ नेट एसिट्स भ्याल्यु पर सेयर जति छ त्यति रुपियाँमै हुने गर्दछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ अन्तिममा सर्ट डिस्क्रिप्सन पनि लेखिदिएको राम्रो सो द नेट एसेट्स भ्यालु पर सेयर अफ दिस म्युचुअल फन्ड इज रुपिज सेभेन भनेर लेखिदिनु होला त्यति गर्ने बित्तिकै सकिन्छ अब यसै गरी हामीहरू जान्छौँ अर्को क्वेसन यो फिफ्टिन नम्बरको क्वेसनमा जान्छौँ भयो के भन्दै हुनुहुन्छ हामी कुन बुकबाट भनेको यो चाहिँ अस्मिता पब्लिकेसनको बुक हो ल फर्मुला लेखाइदिनु भएको थियो त मैले हिजो फाइभ लाख होइन र पचास लाख हो ओके पचास लाख हो इन्सुरेन्स कम्पनीको थोरै थ्योरी भन्दैनौँ न केही छैन हो इन्सुरेन्स कम्पनी भनेको लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनी भन्ने हुन्छ वहाँ लाइफ इन्सुरेन्स कम्पनीमा पनि हामीहरूको फुल लाइफ इन्सुरेन्स त्यो पुरै आजीवन जीवन बिमाहरू पनि गरिराखेको हुन्छ टर्म लाइफ इन्सुरेन्स पनि हुन्छ अनि त्यहाँदेखि अरू अरू के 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 भन्ने हुन्छ क्या एकचोटि हेरौँ न किताबमा हेरौँ न लाइफ इन्सुरेन्स प्रिमियम नन लाइफ इन्सुरेन्स प्रिमियमको बारेमा हेर्ने कि त्यो लाइफ इन्सुरेन्स प्रिमियमको चाहिँ हामीलाई इन्सुरेन्सको चाहिँ थियोरिटिकल क्वेसन आउन सक्छ यहाँबाट त्यो चाहिँ अलिकति हेर्ने ल सकेपछि म भनिदिउँला मै भए पनि भनिदिउँला ल ला। होल लाइफ इन्सुरेन्स अनि टर्म लाइफ इन्सुरेन्स होल लाइफ इन्सुरेन्स भनेको पुरै जम्मा मेजर पाँचवटा किसिमको यो इन्सुरेन्स प्रिमियमको बारेमा लाइफ इन्सुरेन्स प्रिमियममा मेजर पाँचवटा कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ क्या यहाँनिर एउटा होल लाइफ इन्सुरेन्स प्रिमियम भन्ने हुन्छ होल लाइफ इन्सुरेन्स प्रिमियममा चाहिँ कुनै व्यक्तिले बिमा गरिसके पछाडि त्यो उसको मृत्यु पश्चात उसको जुन अब हक हकदार जसलाई राखेको छ होइन हो त्यसले चाहिँ पछि गएर उसको मृत्यु पश्चात त्यो पाउँछ क्या जस्तै कुनै व्यक्तिले होल लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ भने आफ्नो मृत्यु पश्चात आफ्नो परिवारका सदस्यहरूलाई राहत पुगोस् अथवा उनीहरूले जीवन राम्ररी चलाउन सकुन् भनेर आफ्नो होल लाइफ इन्सुरेन्स प्रिमियम गरेको हुन्छ त्यही कारणवश मृत्यु भएको अवस्थामा उसको परिवारहरूले के गर्छन् त्यहाँबाट पैसा प्राप्त गर्छन् क्या रिटर्न प्राप्त गर्छन् अर्को टर्म लाइफ इन्सुरेन्स पोलिसी भन्ने हुन्छ टर्म लाइफ इन्सुरेन्स पोलिसीमा चाहिँ कुनै एउटा निश्चित सर्टेन टर्मको लागि गरेको हुन्छ जस्तै कोइला फ्याक्ट्रीहरू होइन यस्तो पेट्रोलियम पदार्थ खानेहरूको उत्खनन गर्ने सिलसिलामा त्यो व्यक्ति त्यहाँ त जोखिमपूर्ण हुन्छ हो त्यहाँनेरि व्यक्तिले बिमा गरेको हुन्छ हो त्यस्तो अवस्थामा यदि कारणवश व्यक्तिको निधन भयो भने निधन भयो भने त्यो निदान भइसकेपछि उसको परिवारका सदस्यहरूले एकमुष्ट पैसा पाउँछन् त्यहाँबाट यदि उसको कारणवश केही निधन भएन भनेदेखि त्यो त्यत्तिकै कोल्याप्स भएर जान्छ टर्म लाइफ इन्सुरेन्स पोलिसी भन्ने हुन्छ क्या अनि फिक्स टर्म भन्ने हुन्छ फिक्स टर्म इन्सुरेन्स पोलिसी भन्ने हुन्छ फिक्स टर्म इन्सुरेन्स पोलिसीमा चाहिँ कुनै सर्टेन समयसम्म इन्सुरेन्सको किस्ता तिर्दै जाने अनि किस्ता तिर्दै गइसके पछाडि पछि एउटा सर्टेन समय पछाडि फेरि किस्तामा नै त्यो प्रिमियमको पैसा फिर्ता पाउने गरी त्यो इन्सुरेन्स प्रिमियम पनि गरेको हुन्छ यसलाई टर्म लाइफ इन्सुरेन्स अथवा फिक्स टर्म इन्सुरेन्स पोलिसी भनेर पनि भनिन्छ यस्तो हुन्छ अर्को युनिभर्सल इन्सुरेन्स पोलिसी भन्ने हुन्छ हो त्यसमा चाहिँ के हुन्छ भने आफूसित धेरै पैसा भएको बेलामा धेरै प्रिमियम बुझाउने पैसा नभएको बेलामा अलिकति कम्ती प्रिमियम बुझाउन पाउने गरी पनि त्यसरी इन्सुरेन्स प्रिमियम पनि गरेको हुन्छ भनेर यसरी अर्को इन्डोरमेन्ट इन्सुरेन्स पोलिसी भन्ने हुन्छ इन्डोरमेन्ट इन्सुरेन्स पोलिसीमा चाहिँ आफ्नो जस्तै एउटा सर्टेन समयका लागि इन्सुरेन्स गरेको हुन्छ त्यो सर्टेन समय सकिसके पछाडि आफूले पनि प्रतिफल पाउने गरी र आफ्नो निधन भएको अवस्थामा परिवारका सदस्यहरूले पनि त्यसको रिटर्न पाउने गरी इन्सुरेन्स गरेका छन् भने त्यसलाई इन्डरमेन्ट इन्सुरेन्स पोलिसी भनेर भनिन्छ मेजर पाँचवटा पोलिसीको बारेमा जान्नुपर्छ पछि म डिटेलमा सकिसकेपछि भनिदिउँला अर्को ला। नन लाइफ इन्सुरेन्स पोलिसीहरू घर जग्गा यतापट्टि बिल्डिङहरूको होइन भेहकलहरूको गरेको हुन्छ त्यो प्रत्येक वर्ष रिन्यु त्यसलाई गर्नुपर्ने हुन्छ ल पछि भनौँला ल यो यो हिसाब गरेको बेलामा चाहिँ हिसाबै मात्रै कन्टिन्यू जान सक्यो भने फेरि बिचमा डिस्ट्राक्सन फ्याक्टर आउँदैन क्या त्यसो गरियो भने चाहिँ पछि भनौँला डिस्कस गरौँला मेजर पाँचवटा बारेमा लाइफ इन्सुरेन्स प्रिमियमको पाँचवटा कम्पोनेन्टको बारेमा होइन पाँचवटा प्रकारको बारेमा अहिले मैले भने जुन त्यसको बारेमा पछि डिस्कस गरौँला एक्जाममा थ्योरिटिकल क्वेसन सोधो भने पनि त्यतिखेर गाह्रो हुँदैन ल अन्तिममा डिस्कस गरौँला अर्को हेर्ने त यो भयो हामीहरूको कति नम्बर गरियो चौध नम्बर होला होइन अब पन्ध्र नम्बरमा हामीहरूलाई ना के भनेको छ भनेदेखि वाट इज द प्रिमियम इन द पर्सेन्ट भनेको छ नि यहाँ हेर्ने त वाट इज द प्रिमियम पर्सेन्ट भनेको छ अब यसरी डिस्काउन्ट पर्सेन्ट अथवा प्रिमियम पर्सेन्ट हामीलाई निकाल्नु भनेको हुन्छ होइन यहाँ हेर्ने त वाट इज द प्रिमियम पर्सेन्ट प्रिमियम पर्सेन्ट निकाल्नु भनेको रहेछ अनि करेन्ट मार्केट प्राइस अफ क्लोज इन फन्ड रुपिस एक सय पैँसठी यो करेन्ट मार्केट प्राइस हामीलाई दिएको छ नि हो यो करेन्ट मार्केट प्राइस हेर्ने त मार्केट प्राइस जे दिएको छ म त्यो लेख्दैछु ल करेन्ट मार्केट प्राइस हामीलाई एक सय पैँसठी दिएको रहेछ करेन्ट मार्केट प्राइस होइन एन्ड नेट एसिड्स भ्यालु भनेको त्यो नेट एसिड्स भ्यालु हामीलाई दिएको रहेछ हेर्ने त एनएभी पर सेयर पर सेयर नेट एसिट्स भ्यालु भनेको एनएभी कति दिएको रहेछ रुपिस वान हन्ड्रेड फिफ्टी भनेर दिएको रहेछ भने अब जहिले पनि यसरी डिस्काउन्ट अथवा प्रिमियम हामीलाई निकाल्नु भनेको अवस्थामा नि डिस्काउन्ट अथवा प्रिमियमको पर्सेन्टेज निकाल्न डिस्काउन्ट अथवा प्रिमियमको पर्सेन्टेज निकाल्नका लागि जहिले पनि के हुन्छ भने यो मार्केट प्राइसमा होइन यो मार्केट प्राइसमा एनएबी घटाउनु पऱ्यो एनएबी घटाउनु पऱ्यो मार्केट प्राइसमा एनएबी घटाउने डिभाइड बाई एनएबीले भाग गर्ने अब यति गर्दा डिस्काउन्टको पर्सेन्टेज निकाल्नु भने पनि प्रिमियमको पर्सेन्टेज निकाल्नु भने पनि कुरो एउटै हो डिस्काउन्टको पर्सेन्टेज अथवा प्रिमियमको पर्सेन्टेज जेसुकै भने पनि यही फर्मुला एप्लाई गरेर गर्नुपर्ने हुन्छ अब यति गर्दाखेरि यो जुन मार्केट प्राइस छ हेर्ने त एक सय पैँसठी माइनस एक सय पचास डिभाइड बाई एक सय पचास त्यति गर्दाखेरि यो पोजिटिभ फिगर आयो भने यो द्याट इज प्रिमियम भन्ने हुन्छ नेगेटिभमा आयो भने द्याट इज डिस्काउन्ट भन्ने हुन्छ अहिले दस प्रतिशत आउने रहेछ हो अहिले जिरो पोइन्ट वान जिरो अथवा कति आउने रहेछ दस प्रतिशत आउने रहेछ द्याट इज यो प्रिमियम भन्ने आयो ल द्याट इज प्रिमियम बिआरइएमआइम प्रिमियम टु कति पर्सेन्ट रहेछ दस पर्सेन्ट यसरी हामीहरूले गर्नुपर्ने हुन्छ ल पोजिटिभमा आयो भने प्रिमियम भन्ने हुन्छ नेगेटिभमा आयो भने द्याट इज के हुन्छ डिस्काउन्ट भन्ने हुन्छ ल त्यसरी गर्नुपर्ने हुन्छ थ्योरी नि मजाले ओके गरौँ ला न हो केही छैन थ्योरी ए मैले इन्सुरेन्स मेरो इन्सुरेन्स गराउन भयो कि क्या हो अ मेरो इन्सुरेन्स सोध्दै हुनुहुन्छ त मार्केट प्राइसको फर्मुला लगाएर गएर हुन्छ जति हुन्छ अञ्जलीजी यसरी गर्नु पर्यो ल डिस्काउन्ट अथवा प्रिमियम जे भने पनि फर्मुला एउटै हो डिस्काउन्टको पर्सेन्ट अथवा प्रिमियमको पर्सेन्टेज जेसुकै भने पनि मार्केट प्राइस माइनस एनएबी काम एनएबी भन्ने हुन्छ जे भने पनि हामीहरूले यदि पोजिटिभ फिगर आयो भने द्याट इज त्यो प्रिमियम भन्ने हुन्छ नेगेटिभ फिगर आयो भने त्यो के हुन्छ डिस्काउन्ट भन्ने हुन्छ भनेर बुझ्नु पऱ्यो अब यसै गरी जान्छौँ हामीहरू सोह्र नम्बरमा जान्छौँ हामीहरू होइन सिक्सटिन नम्बरमा जान्छौँ वाट इज द डिस्काउन्ट इन पर्सेन्ट भनेको छ डिस्काउन्ट पर्सेन्ट कति छ त्यो पत्ता लगाउनु भन्दैछ प्रिमियम अथवा डिस्काउन्ट पर्सेन्ट जे भने पनि हामीहरूले गर्ने भनेको एउटै हो क्या वाट इज द डिस्काउन्ट पर्सेन्ट इफ द करेन्ट मार्केट प्राइस यहाँ डिस्काउन्ट पर्सेन्ट निकाल्नु भनौँ जहाँ हामीलाई दिएको रहेछ करेन्ट मार्केट प्राइस हेर्ने त करेन्ट मार्केट प्राइस भनेर दिएको रहेछ हो यो करेन्ट मार्केट प्राइस दिएको रहेछ क्लोज इन म्युचुअल फन्ड एउटा ओपन इन म्युचुअल फन्ड हुन्छ अर्को क्लोज इन म्युचुअल फन्ड हुन्छ अघिल्लो क्लासमा अलिकति लास्टमा डिस्कस गरेका थियौँ हामीहरूले ओपन इन म्युचुअल फन्ड भनेको चाहिँ म्युचुअल फन्ड आफूसँग भएको सेयरहरूको खरिद बिक्री निरन्तर रूपमा भइरहेको भने त्यसलाई ओपन इन म्युचुअल फन्ड भनेर भनिन्छ म्युचुअल फन्डभित्र भएको सेयरहरूको खरिद बिक्री निरन्तर रूपमा भइरहेको भने त्यसलाई ओपन इन म्युचुअल फन्ड भनिन्छ अनि निरन्तर रूपमा खरिद बिक्री भइरहेको भने त्यहाँनिर लोड फीहरूको कुरा आउँछ क्या त्यही भएर ओपन इन म्युचुअल फन्डमा लोड फीको कुरा आउँछ भनेपछि म्युचुअल फन्डभित्र भएका सेयरहरूको खरिद बिक्री चाहिँ एकचोटि भइसकेपछि धेरै लामो समयपछि मात्रै अर्कोचोटि खरिद बिक्री हुन्छ भने त्यसलाई क्लोजिङ म्युचुअल फन्ड भनेर बाने भनिन्छ क्लोजिङ म्युचुअल फन्डमा चाहिँ डिस्काउन्ट प्रिमियमको कुरा आउँछ त्यही भएर यहाँ करेन्ट मार्केट प्राइस हेर्ने त वाट इज द डिस्काउन्ट डिस्काउन्ट कति छ अरे करेन्ट मार्केट प्राइस क्लोजिङ म्युचुअल फन्ड क्लोजिङ म्युचुअल फन्ड भनेको एकचोटि खरिद बिक्री भइसके पछाडि फेरि लामो समय पश्चात मात्रै अर्कोचोटि खरिद बिक्री हुने किसिमको म्युचुअल फन्ड क्लोजिङ म्युचुअल फन्ड हो त्यो क्लोजिङ म्युचुअल फन्डको मार्केट प्राइस कति दिएको रहेछ अडतिस दिएको रहेछ एन्ड नेट एसिड्स भ्यालु फोर्टी भनेर हामीलाई दिएको छ हेर्ने त नेट एसिड्स भेल्यु भनेर दिएको रहेछ नेट एसिड्स भ्यालु भनेको त्यो एनएभी कति रुपियाँ रहेछ चालिस रुपियाँ भनेर हामीलाई दिएको रहेछ भने अब यहाँनिर हामीलाई डिस्काउन्टको पर्सेन्ट निकाल्नु भनेको छ चाहे डिस्काउन्टको पर्सेन्ट भनोस् चाहे प्रिमियमको पर्सेन्ट भनोस् फर्मुला एउटै लगाइदिने त्यही भएर पर्सेन्टेज अफ पर्सेन्टेज अफ डिस्काउन्ट अथवा प्रिमियम डिस्काउन्ट अथवा प्रिमियम हो यो डिस्काउन्ट अथवा प्रिमियमको पर्सेन्टेज निकाल्नका लागि मार्केट प्राइस माइनस मार्केट प्राइस माइनस एनएभी डिभाइडेडमा के गरिदिने एनएबी भनेर गरिदिने फर्मुला आफै बनाएर गर्दा पनि हुन्छ कुन ठुलो छ त्यसलाई अगाडि रा राख्दा हुन्छ त्यो केही सोचिराख्नु पर्दैन मार्केट प्राइस भनेको अडतिस रुपियाँ छ एनएबी भनेको चालिस डिभाइड बाई चालिस गर्दा माइनस दुईका पनि चालिस गरिदिने माइनस दुईका पनि चालिस भनेको आउने रहेछ जिरो पोइन्ट जिरो फाइभ होला गर्दाखेरि माइनस फाइभ पर्सेन्ट द्याट इज माइनसमा आयो भने के हुन्छ यो डिस्काउन्ट भनेको कति पर्सेन्ट रहेछ फाइभ पर्सेन्ट माइनसमा आयो भने त्यसलाई के लेख्छौँ हामीहरू डिस्काउन्ट भनेर लेख्छौँ त्यसै गरी सत्र नम्बरमा हेर्नेलाई एउटै खालको क्वेसन छ नि त यो त समस्या नहोला किनभने हामीहरूले अस्ति नि फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटमा पनि म्युचुअल फन्डको ज्यादातर कुराहरू हामीले गरिसकेका थियौँ यसले समस्या नदेला अर्को हेर्ने त वाट इज युर नेट इन्भेस्टमेन्ट भनेको छ अब नेट इन्भेस्टमेन्ट कति हुन्छ त्यो निकाल्नु भन्दैछ हामीहरूलाई अब यहाँ ध्यान दिने ल नेट इन्भेस्टमेन्ट कति हुन्छ निकाल्नु भनौँ नि कोइसनले के भन्दैछ भने वाट इज युर नेट इन्भेस्टमेन्ट इफ यु पे दुई हजार हामीहरूले जम्मा लगानीका लागि दुई हजार रुपियाँ तिरेका थियौँ अरे अब नेट इन्भेस्टमेन्ट निकाल्नु भनौँ भने नि जहिले पनि यहाँ हेर्ने ल नेट इन्भेस्टमेन्ट निकाल्नु भनौँ भने नेट इन्भेस्टमेन्ट निकाल्नु भनौँ भने टोटल इन्भेस्टमेन्टमा टोटल इन्भेस्टमेन्टमा वान माइनस लोड फी भनेर हामीले यसरी गर्नुपर्ने हुन्छ ल टोटल इन्भेस्टमेन्टको एमाउन्टमा वान माइनस लोड फी गरियो भने नेट इन्भेस्टमेन्ट आउँछ यसलाई फर्केट नगर्ने ल जस्तै हामीहरूलाई कहिलेकाहीँ अफर प्राइस निकाल्नु भन्छ अफर प्राइस निकाल्नु भनौँ भने चाहिँ एनएभी डिभाइडेड बाई वान माइनस लोड फी इन इन्फ्रेक्सन भन्ने हुन्छ हिजो क्लासमा डिस्कस गरेका थियौँ पहिले पनि हामीले एकचोटि डिस्कस गरेका थियौँ अफर प्राइस निकाल्नु भनौँ भने एनएभी डिभाइडेड बाई वान माइनस लोड फी इन इन्फ्रेक्सन भन्ने हुन्छ तर नेट इन्भेस्टमेन्ट निकाल्नु भनौँ भने टोटल इन्भेस्टमेन्टमा वान माइनस लोड फी भन्ने हुन्छ ल भनेपछि यहाँ हेर्ने त वाट इज युर नेट इन्भेस्टमेन्ट हो यो नेट इन्भेस्टमेन्ट निकाल्नु भनौँ भने टोटल इन्भेस्टमेन्टमा वान माइनस लोड फी भन्ने हुन्छ अनि युपे दुई हजार भनेको छ नि हामीले दुई हजार दिउँ भनौँ भने त्यो चाहिँ टोटल लगानी गर्नका लागि दुई हजार दिउँ अरे भन्न खोजेको अनि लोड फी इन्भेस्टमेन्ट तिन प्रतिशत छ भने वान माइनस जिरो पोइन्ट जिरो तिन भन्ने हुन्छ गर्दाखेरि यो दुई हजार इन्टु जिरो पोइन्ट नौ सात भन्ने हुन्छ हो यसरी टोटल इन्भेस्टमेन्ट द्याट यु पे भनौँ भने तपाईँले यति पेमेन्ट गर्नुभयो लगानीका लागि भनौँ भने त्यो टोटल इन्भेस्टेबल फन्ड हुन्छ हाम्रो भनेपछि त्यो टोटल इन्भेस्टेबल फन्डमा वान माइनस लोड फिगर हो भने के आउँदो रहेछ नेट इन्भेस्टमेन्ट भन्ने आउँदो रहेछ भनेर बुझ्नु पऱ्यो तर नेट एसेट्स भ्यालु र लोड फी दियो भने एनएबी डिभाइडेड बाई वान माइनस लोड फी गर्दा हामीहरूको अफर प्राइस आउँछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ कति आउने रहेछ लु भन्ने त उन्नाइस सय चालिस रुपिस नाइन्टिन फोर्टी उन्नाइस सय चालिस भनेर आउने रहेछ ल उन्नाइस सय चालिस भनेर आउने रहेछ मार्केट प्राइसको फर्मुला लगाएर गर्दा हुन्छ हुन्छ ओके दिनेशजी मार्केट प्राइसको फर्मुला लगाएर गर्दाखेरि पनि हुन्छ ल यो भयो सर्ट क्वेसन ल आज सर्ट मात्रै गरौँ लङ क्वेसन पनि सजिला छन् भोलिदेखि गरौँला होइन एकै दिन मरिहत्तै गर्नु हुँदैन फ्यास्याक्क भएको दिन यो लानु केही पनि छैन अलिकति चिलमा पढ्न पनि सिकौँ क्या बेकारको तनाव लिएर पढ्ने होइन पढेको कुरालाई चाहिँ त्यति मजाले तयारी गर्ने बाँकी रहेको त कोइसन म कुनै छोड्दै छोड्दिनँ दिनमा दुई चारवटा कोइसन गरेको त्यो मजाले गर्ने अब यहाँदेखि उँधोको क्वेसनहरू जुन अस्ति हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट इन एन्ड इन इन इन्ट्रेस्ट रेटमा पढेका थियौँ त्यही कोइसनहरू त्यहीसित रिलेटेड क्वेसनहरू पनि हामीलाई यहाँनिर दिएका छन् गर्न सकिने खालका पनि छन् र पनि म गरिदिन्छु सबै क्वेसन गरिदिन्छु कोइसन पनि त्यत्रो छैन यसमा अब सकिहालो यो फाइनेन्स अब सकिहाल्छ कतिवटा क्वेसन सोह्रवटा कोइसन दिएको रहेछ दिनको चारवटा गरियो भने चार, चार दिनमा यो च्याप्टर सकिन्छ त्यहाँभन्दा पछाडि प्राइमरी मार्केट अपरेसन भन्ने आउँछ राइट सफरको कुरा त्यहाँनिर पढ्नुपर्छ त्यो झन् जोतको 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 छ त्यो झन् सजिलो छ न्युमेरिकल सकिएपछि थ्योरीको डिस्कस गरौँला न अलिअलि चाहिँ पढ्दै जानु कि अलिअलि पढ्दै जानु न थोरै थोरै पढ्दै जानु के छ र फर्म खुलेको छैन फर्म खुल्नुभन्दा अगाडि फाइनेन्स सक्यो भने त बल्ले बल्लै भइगयो नि अनि दोहोऱ्याउनु पर्छ फेरि सुरुदेखि दोहोऱ्याउनुपर्छ सेटबाट गर्नुपर्छ अरू क्वेसन भेला पारेर गर्नुपर्छ कम्तीमा पठोस् नब्बे पन्चानब्बे अन्ठानब्बे उनान्से मार्क्स आओस् न एकचोटि ल मार्च फर टुडे ल भोलिदेखि गरमलाई लङ क्वेसन सजिला छ लङ क्वेसन पनि क्युआर गर्ने क्युआर गर्ने ल क्युआर स्क्यानर डाउनलोड गर्ने मोबाइलमा ल यसबाट हामीहरूलाई थ्योरिटिकल क्वेसन पनि सोध्न सक्ने पोसिबिलिटी भएको इन्सुरेन्सबाट थ्योरिटिकल क्वेसन सोध्न सक्छ ल गरौँला ओके ल आजलाई यति ल यसबाट कति आउँछ पाँच अथवा दस लङ क्वेसन नसोधला पाँच दसको आउन सक्छ विश्व ब्रह्माण्डको सजिलो भन्दा पनि अर्कै ब्रह्माण्डको सजिलो छ यो कम्ता सजिलो छैन साँच्चै हो हा हा